अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, मार्केट मास्टर विथ नवराज बुर्लाकोटीको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, हरेक 15 दिनमा हामी यो कार्यक्रम प्रस्तुत गर्छौँ र विशेष गरी यो कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र सँगसँगै नेपाली पुँजी बजारसँग सम्बन्धित पोलिसीगत कुराहरूलाई विशेष प्राथमिकताका साथ प्रस्तुत गर्छौँ। आजको अङ्कमा पनि हामी चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीसँग नेपालको पुँजी बजारको पछिल्लो अवस्था र यससँग सम्बन्धित विभिन्न नीतिगत कुराहरूमा कुराकानी गर्ने प्रयासमा छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले अब सबैलाई चिन्ताको विषय नै यही छ होइन, बजार एकदम रेगुलर रूपमा घटिरहेको छ। कतिपयले चाहिँ यसैलाई चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ लिइरहनु भएको छ होइन। अब नन फन्डामेन्टल स्टक त जसरी बढेका थिए त्यसै गरी घट्ने नै भए, फन्डामेन्टल स्टकहरू पनि एकदम बढेका छन्, मतलब घटेका छन् होइन। यो बेलामा चाहिँ कस्तो रणनीति बनाउने, यहाँबाट सुरु गरौँ आजको बहस। अब यसमा अहिले यो हिसाबले अघि यहाँले भन्नुभयो जस्तै अपर्च्युनिटीको रूपमा पनि लिएका छन् कतिले। अब घट्दै जाँदा कुन चाहिँ पोइन्ट बटम पोइन्ट हो त भन्ने मेन क्वेसन्स एउटा यो हो भने, अर्को चाहिँ मसँग लगानी गर्नको लागि फन्ड पनि त हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो, फन्ड म्यानेजमेन्ट हुन सक्छ कि सक्दैन भन्ने हो। यदि आफूले फन्ड म्यानेजमेन्ट गर्न सकिन्छ भने चाहिँ एउटा चाहिँ जुन बटममा पुगेका स्टक्सहरू छन् र फन्डामेन्टल्ली स्ट्रङ छन्, त्यो छानी छानी किन्ने अवसर पनि हो भने, अर्को चाहिँ जुन स्टक्सहरू जनरल्ली हामीले फन्डामेन्टल्ली स्ट्रङ देखेका थिएनौँ तर ती एउटा माथिको पिक प्राइसमा पुगेर ट्रान्जेक्सन्सहरू भए र आफूले कुनै त्यस्ता स्टक्सहरू होल्ड गरिएको छ, त्यस्तामा फसिएको छ भनेदेखि त्यो स्टक्सहरूबाट निस्केर एटलिस्ट 50% छोडेर 50% भने पनि त्यहाँबाट निकालेर फन्डामेन्टल्ली स्ट्रङ भएको स्क्रिप्टहरूमा, सेयर्सहरूमा सिफ्ट गर्दाखेरि चाहिँ भोलिको फ्युचरको गेनलाई हामी इनक्यास गर्ने आधार चाहिँ अहिले खडा गर्न सक्छौँ जस्तो लाग्छ। तर अहिले समस्या के छ भने, जस्तो तपाईँले भन्नुभयो जस्तै नन फन्डामेन्टल स्टकमा पनि म परेको प्राइस वा भनौँ न एउटा लगानी गर्दा परेको प्राइस त निकै माथि छ, लगभग कतिको त 50% नै जस्तो घटिसक्यो होइन। त्यो 50%मा त्यसलाई बेचेर फन्डामेन्टल्ली किन्दाखेरि पोसाउँछ र वा चाहिँ भोलिका दिनमा मेरो साउको ताउ उठ्ने अवस्था हुन्छ र भन्ने खालको प्रश्न पनि छ नि धेरैको। तर यस्तो हुन्छ, जुन चाहिँ फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरूमा हामीले लगानी गऱ्यौँ भने चाहिँ त्यसका कमसेकम क्वान्टिटी बढ्छ, बोनसको रिजनले क्वान्टिटी बढ्छन् अथवा केही क्यास डिभिडेन्ड पनि हात आउलान् होइन। तर जुन कम्पनीहरूले केही पनि दिएका छैनन् त्यसमा क्यापिटल गेन हुँदाखेरि मात्रै केही रिटर्न हुने हो, अदरवाइज होइन भने त हाम्रो जति पर्सेन्ट घटेको छ भने पनि त्यसमा होल्ड गरिराख्दा त भोलि न क्वान्टिटी बढ्ने, न बोनस आएर क्वान्टिटी बढ्ने, न क्यास डिभिडेन्ड पाइने, त्यो त झन् बढी लामो समयसम्म पीडा हुन सक्छ नि त। त्यसैले गर्दाखेरिमा घट्न त सबै घटेका छन्। अहिले सबै घटेको अवस्थामा हामीले फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरू पनि त घटेकै प्राइसमा किन्ने अपर्च्युनिटी त भयो नि न, होइन भयो नि त। त्यसैले गर्दा आफूलाई ठिक छ 100% एक्जिट गर्न पनि मन मान्दैन भने केही पोर्सन त्यसैमा छोड्ने, बढेको अवस्थामा त्यसले आफ्नो कस्टलाई रिकभर गर्छ भन्ने हिसाबले र फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरूमा हामीले लगानी गर्दा चाहिँ कमसेकम क्वान्टिटी बढ्ने र त्यसको अब धेरै डाउनफल नजाने अथवा भोलि अलिकति केही प्लस मुभमेन्ट आउने बित्तिकै त्यो चाहिँ पोजिटिभ साइडमा जाने चान्सेस बढेर जान्छ। त्यस कारणले गर्दा हिजोको के भयो भन्ने कुरालाई भन्दा नि अब हामीले फ्युचरलाई कसरी प्लान गर्ने भन्ने कुरालाई चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तो अहिले चाहिँ भनौँ न, मान्छेहरू धेरै लगानीकर्ताहरू चाहिँ कस्तो सिचुएसनमा हुनुहुन्छ भने, मानिलिउँ मैले 10 लाख रुपियाँ कुनै नन फन्डामेन्टल स्टकमा लगानी गरेको थिएँ, त्यो 5 लाख रुपियाँ भयो। अब मैले बेचौँ भने मेरो 5 लाख लस भइसक्यो, एभरेजिङ गरौँ भने पनि त्यो नन फन्डामेन्टल स्टक अब बढ्दैन भन्ने मलाई भित्रैबाट लागेको छ भने चाहिँ अब मैले के गर्ने त? तपाईँले भने जस्तै यो 5 लाख रुपियाँ मध्ये 2,50,000 रुपियाँको मैले फन्डामेन्टल स्टक किन्दाखेरि भोलिका दिनमा त्यसले रिटर्न दिएर मेरो 10 लाख रुपियाँ चाहिँ यो पोसाउने गरी निस्किन्छ त भन्ने कुरा छ नि, यो निस्किन्छ? ठ्याक्कै यही हुन्छ त भन्न सकिँदैन। भोलि पनि बजार चाहिँ फेरि जब अलिकति पोजिटिभ सिग्नलमा आउँछ त्यसपछि चाहिँ फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरू मात्रै बढ्छन्, अरू बढ्दैनन् भन्ने चाहिँ होइन। त्यसो भए एक्ज्याक्ट के हुन्छ, बजारले के ट्रेन्ड लिन्छ भन्ने कुरा चाहिँ मास साइकोलोजी के हुन्छ भन्ने कुराले नि फरक पार्छ। तर
यत्तिकै मात्रै मास साइकोलोजीमा मात्रै डिपेन्ड हुनुभन्दा चाहिँ आफ्नो लगानी कमसेकम यो चाहिँ सुरक्षित छ है, अरू केही नभए नि वर्स्ट केसमा पनि मलाई रिटर्न चाहिँ आइराख्छ है भन्ने खालकोमा सिफ्ट हुँदाखेरि त पक्कै राम्रो नै हो। त्यस कारणले गर्दा सबै जुन आफ्ना रुपियाँहरू छन् पोर्टफोलियोमा एकदमै आफ्नो पोर्टफोलियोमा अहिले चाहिँ फन्डामेन्टल्ली स्ट्रङ नभएका कम्पनीहरू मात्रै हाबी भएको अवस्था छ भने त त्यसबाट सर्टेन फन्ड चाहिँ फन्डामेन्टल्ली स्ट्रङ भएका तर अहिले डाउन प्राइसमा आएका स्टकहरूमा सिफ्ट गर्दा नै जितिन्छ जस्तो लाग्छ। जेनरली कतिपयको सोच वा विश्लेषण के पनि छ भने जेनरली यो चैत भनेको चाहिँ जेनरली लु लाग्ने समय हो भन्ने हिसाबले अहिले लु लागिरहेको छ भन्ने खालको कुराहरू पनि सुनेको छ। यस्तो हो विगतको ट्रेन्डले यस्तो बताउँछ? जनरली के हुन्छ भने यो चैत महिनामा चाहिँ डाउनै बस्ने अवस्था नै हो। यसपालि अलिक फरक एक्सपेक्टेसन किन थियो भने हामीले माघ महिनाको पुष महिनाको क्लोजिङको टाइममा पनि अलिकति स्टकहरू पोजिटिभ मुभमेन्ट लिएको थियो। त्यसमा हाम्रो मोनिटरी पोलिसीमा केही चेन्ज आउला अथवा गभर्मेन्टको साइडबाट पोलिसी लेभलबाट भन्ने पनि एक्सपेक्टेसनले पनि काम गरेको थियो होला सायद होइन। यसपालि त्यसै कारणले चैतमा पनि केही पोजिटिभ आउँछ कि किन इलेक्सनको डिक्लेयर भइरहेको अवस्था छ, अरू पनि पोलिसी लेभलबाट केही न चाहिँ लामै समय भइसक्यो लिक्विडिटीको प्रब्लम भएको, त्यसलाई एड्रेस गर्ने गरिकन गभर्मेन्टले केही चाहिँ ल्याउँछ होला नीति भन्ने खालको एक्सपेक्टेसन भएको हुनाले केही बजार माथि जान्छ कि भन्ने एक्सपेक्टेसन थियो। तर त्यो एक्सपेक्टेसन हुँदाहुँदै पनि अब यसमा खासै त्यति मुभमेन्ट नदेखिएको, लिक्विडिटीमा सहजता नआएको हुनाले गर्दाखेरि पनि बजार लोअर साइडमै बस्यो र चैत महिना चाहिँ लोअर साइडमै बस्ने बेला पनि हो। अरू बेला पनि हामीले हेऱ्यौँ भने एउटा थर्ड क्वार्टरको रिजल्ट अब जुन वैशाखमा आउने हुन्छ त्यसपछिको मुभमेन्ट अनि बजेट आउने त्यो हिसाबले हेर्दाखेरि पनि त्यसपछि चाहिँ मुभमेन्ट सुरु होला होइन। चैतको महिना लो लाग्नु पहिलाको ट्रेन्डको हिसाबले नै हेर्दा स्वाभाविकै हो। तर यसले अब फ्युचरमा पालुवा हाल्ने बेस चाहिँ चैत नै हो फेरि होइन। यो बेलामा एकुमुलेट गर्ने आफ्नो क्षमताले भ्याइसम्मको एकुमुलेट गर्नेहरूले इन्भेस्टर्सहरूको पर्सपेक्टिभबाट पनि एकुमुलेट गरिराख्नु भएको हुन्छ। लोअर साइडमा स्टक जाने पहिलाको पनि ट्रेन्ड हो र सायद यही नै लोअर पोइन्ट हो जस्तो लाग्छ मलाई। जस्तो यो कतिपय लगानीकर्ताहरू चाहिँ अहिले अब त बजार त झन्झन घटिरहेको छ भन्ने हिसाबले अहिले नै डराएर यो चैतमै पनि बेचिरहनु भएको छ, आज भोलि पनि बेचिरहनु भएको छ। त्यो डिसिजन चाहिँ ठिक नहुन सक्छ। यदि हामी लङ टर्ममा सोच्छौँ यही मार्केटमा बस्ने हो, म यसैमा खेल्ने हो भनेर सोच्ने हो भने चाहिँ अति आवश्यक केही छ त्यो अर्जेन्सी मेट्नको लागि त बेच्नै पर्यो, अरू उपाय नहुँदा त होइन। अदरवाइज चाहिँ सकेसम्म बेच्नु चाहिँ त्यति राम्रो नहुन सक्छ। अहिले चैत महिनामा आएर बेच्नु भनेको चाहिँ अबको 2-3 महिनामा त बोनस पनि एउटा हिसाबले म्याच्योर हुने खालको टाइम आउँछ होइन। साउन भदौ जहिले पनि माथि नै जाने गरेको हो अवस्था, कम्पनीको अर्निङहरू स्ट्रङ हुँदै डिक्लेयर हुँदै रिपोर्टहरू आउँदै जाने अवस्था हुन्छ। त्यसले गर्दाखेरि पनि चैत महिनामा बेच्दाखेरि चाहिँ अब सेक्टर सिफ्ट गर्नु चाहिँ ठिक छ, आफ्नो कुनै पर्टिकुलर स्टकलाई त्यसबाट निकालेर केही पैसा अर्को राम्रो आफूलाई मनपर्ने अथवा भोलि फ्युचरमा पोटेन्सियलिटी भएको एउटा एनालाइसिसबाट देखिने जुन स्टकमा सिफ्ट गर्नको लागि बेच्यो भने चाहिँ ठिक छ। बजारबाट पैसै निकाल्ने हिसाबले चाहिँ अलि त्यति एप्रोप्रिएट होइन यो चैतको महिना। जस्तो बजारमा अहिले के पनि छ भने यो ब्याज दरको कुरा एकदम उठिरहेको छ होइन। एकातर्फ चाहिँ होइन अब वैशाखमा फेरि पनि ब्याज दर बढाउने तयारी छ भन्ने खालको कुराहरू पनि हामीले सुनिरहेछौँ भने अर्कोतर्फ चाहिँ होइन अब ब्याज दर बढाएर पनि काम छैन, यो ब्याज दर नबढाउँदै ठिक छ भन्ने खालको विश्लेषण पनि देखिएको छ। वैशाखमा पनि ब्याज दर बढ्यो भने चाहिँ त्यसले भनौँ न अहिले अल्पकालीन असर कस्तो गर्छ बजारमा, र ब्याज दर बढेन भने चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट कस्तो हुन्छ? ब्याज दर बढ्नु भनेको चाहिँ नेगेटिभ फ्याक्टरै हो मार्केटको लागिलाई होइन। तर मलाई लाग्छ जुन एउटा रेन्जमा ब्याज छ जति नै ब्याज दर बढाए पनि त आखिर मार्केटको मनी फ्लो त यही नै हो नि त होइन। यो बढ्ने भन्ने त होइन नि त मनी फ्लो त। जबसम्म गभर्मेन्टले त्यो मनी फ्लो बढाउनको लागि कुनै स्पेसल केही व्यवस्थापन गर्दैनन् रेगुलेटरहरूले तबसम्म त यो भइराखेकै फिक्स्ड डिपोजिट यता र उता तान्ने हिसाबले कति नै तानिन्छ र त्यसले गर्दाखेरिमा डिपोजिट एट्र्याक्ट गर्नको लागि ब्याङ्कहरूले ब्याज सायद त्यति सजिलै बढाउने खालको डिसिजनमा नपुग्लान्। र अर्को कस्ट अफ फन्डको हिसाबले पनि जुन उद्योग व्यवसायमा जुन लगानी गर्नुपर्ने लगानीको लागि एभाइलेबल जुन फन्ड छ लोन छ त्यसमा पनि ब्याज दर बढाउनलाई चाहिँ
त्यति सहज हिसाबले रेगुलेटरले पनि राष्ट्र ब्याङ्कले पनि नदेला जस्तो लाग्छ मलाई। त्यस कारणले ब्याज त्यति त्यो फरक पार्ने हिसाबले त्यो रेन्जमा चाहिँ नबढ्ला कि। मैले यहाँनिर रोकिहालेँ तपाईँलाई, जस्तो एकातर्फको तर्क के पनि छ भने अब चाहिँ ब्याज दर बढाए पनि लिक्विडिटीमा त्यति ठुलो इस्यु हुँदैन भन्ने खालको कुराहरू छन्। यो चाहिँ कतिको कसरी विश्लेषण गर्नुभएको छ? ब्याज दर बढाउँदैमा पनि डिपोजिट त कहाँबाट आउने र वास्तवमा? त्यही भएर ब्याज दर बढेर मात्रै लिक्विडिटीमा इम्प्रुभ हुने त होइन नि ब्याङ्कहरूको आफ्नो पनि। मलाई त के लाग्छ भने वास्तवमा नेपालको विकास गर्ने, नेपालमा एन्टरप्रेन्योरसिपको डेभलप गर्ने, प्रोडक्सनलाई प्रायोरिटी दिने भन्ने हो भने इन्स्टिट्युसनल डिपोजिटहरू जिरो ब्याजमा हुनुपर्छ, जिरो कस्टमा। त्यो सम्भव छ? गभर्मेन्टले चाह्यो भने सम्भव हुन्छ। अनि त्यसपछि पो बल्ल इन्डस्ट्रीहरूको लागि त्यो रुपियाँ बिलो 5% ब्याजमा प्रोभाइड गर्नुपर्छ, अनि देशको विकास हुन्छ। यहाँ त कस्तो छ भने महानगरपालिकाहरूले नगरपालिकाहरूले होइन फिक्स डिपोजिटमा पैसा राख्छन्, अनि विश्वको सबैभन्दा प्रदूषित सहरमा आफूलाई त्यो सूचीमा नाम चढाएर बसेका छन् कि काम गभर्मेन्टले सरकारले कहिले पनि पैसा कलेक्सन गरेर राख्नुहुन्न, त्यो पनि जनता कङ्गाल भइहाल्छ नि। सरकारले त जति सक्दो त्यसको सोसियल चाहिँ वेलफेयरमा डेभलपमेन्टको एक्टिभिटिजमा खर्च गर्नुपर्छ, अनि बजारमा लिक्विडिटी पनि हुन्छ अनि राम्रो हुन्छ। इन्स्टिट्युसनहरूले गभर्मेन्ट अथवा नन गभर्मेन्टल पनि अनि डिपोजिट राखेर ब्याज आउने भइसकेपछि त सबैले डिपोजिटमै कन्सन्ट्रेट हुने भए त्यो ब्याजको लागि, इन्ट्रेस्टको लागि। अनि कहाँबाट लोअर कस्ट अफ फन्ड एभाइलेबल हुन्छ, कहाँबाट लोअर एमाउन्ट एभाइलेबल हुन्छ इन्डस्ट्रीको डेभलप गर्नको लागि? ट्रेडिङको भन्न खोजिया छैन मैले, इन्डस्ट्रीको डेभलपमेन्टको लागिलाई इन्स्टिट्युसनल डिपोजिटहरूलाई केही इन्ट्रेस्ट दिइन्छ भने पनि असाध्यै नोमिनल इन्ट्रेस्ट दिनुपर्छ, 1% 2%। अझ म त भन्छु इन्स्टिट्युसनहरूको त ब्याङ्क एकाउन्ट मेन्टेन गरिदिए बापत उल्टो ब्याङ्कले मेन्टेनेन्स चार्ज लिनुपर्छ, किन इन्ट्रेस्ट दिने? अनि त्यो फन्डलाई चाहिँ देशको उत्पादनमूलक उद्योगहरूमा लगाउनको लागि लोअर कस्टमा प्रोभाइड गर्नुपर्छ, कृषिमा लोअर कस्टमा प्रोभाइड गर्नुपर्छ। किसानहरूले 18% ब्याज किन तिर्ने? यो अलिकति बहस गर्नुपर्ने विषय चाहिँ हो। यत्तिकै एकदम सर्ट टर्ममा डिसिजन लिइहाल्न सक्ने भन्ने चाहिँ त त्यो म्याटर नहोला। तर मेरो आफ्नो विचारमा भन्नुहुन्छ भने चाहिँ देशमा जबसम्म कस्ट अफ फन्ड लोअर साइडमा बस्दैन होइन, उद्योगको लागि कृषिको लागि लोअर कस्ट अफ फन्ड पाइँदैन, थोरै न्यूनतम ब्याज दरमा पैसा पाइँदैन, तबसम्म उद्योग धन्दाको विकास हुँदैन। हाम्रो उल्टो इकोनोमी चाहिँ बढी क्राइसिस हुँदै जान्छ। जसले बचत गर्छन् इन्स्टिट्युसनल अथवा गभर्मेन्टल स्थानीय सरकारदेखि, उनीहरूको बचत गरेकोमा पनि मैले ब्याज पाएँ वा यति % पाएँ भन्ने त्यो छेडी क्यालकुलेसन्स हुन्छ। इन्फ्लेसनले त त्यो ब्याज लिनु र नलिनु बराबरी भइरहेको छ। बरु इकोनोमीलाई स्ट्रङ बनाऊ, त्यसमा ब्याजै नदिँदा पनि उहाँको रुपियाँको क्रय शक्ति हुन्छ नि, बाइङ क्यापेसिटी, त्यो चाहिँ घटेन भने त त्यो बेस्ट हो नि, होइन? मैले आज 100 रुपियाँमा किनेको चिज 120 पर्न थालिसक्यो, ब्याज चाहिँ मैले 10% पाएँ भनेर के काम भयो त नि? 10 त नोक्सानै भयो नि। बरु मैले 100 रुपियाँमा पाउने गरेको चिज 100 रुपियाँमै पाएँ भने मैले ब्याजै नपाएँ के फरक पर्यो त नि? त्यो फाइदा हो नि। त्यस कारणले यसमा सरकारले अलि सिरियसली सोच्नुपर्छ, रेगुलेटरहरूले अलि सिरियसली सोच्नुपर्छ। इन्स्टिट्युसनल डिपोजिटरहरूको एमाउन्टमा ब्याज दिनै नमिल्ने प्रोभिजन गरिदियो भने धेरै राम्रो हुन्छ। जस्तो यहाँ एकजना लगानीकर्ताले के पनि सोध्नु भएको छ भने यो मैले नबुझेको कुरा चाहिँ के हो भनेर सोध्नु भएको छ भने 6 महिना अगाडिसम्म लिक्विडिटी फाइन छ, 6 महिनापछि लिक्विडिटी एकदम टाइट छ, फेरि 3 महिनापछि लिक्विडिटी अब सहज हुन्छ भनेर कुरा पनि उठिरहेछ भनेपछि यो पैसाको यो म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ, यो भइरहेछ के भनेर सोध्नु भएको छ? यो खास के हुन्छ? अब यसमा धेरै फ्याक्टर्सहरू हुन्छन्। एकदमै यही भन्ने एउटै मात्रै सिङ्गल कुनै डिसिजनको इफेक्ट चाहिँ होइन। तर जब कुनै कन्ट्रीभित्र लगानीको अवसर इन्भेस्टर्सहरूले देख्दैनन् अथवा जोसँग जे बिजनेस गर्ने मेन्टालिटीमा केही काम गरिराखेका हुन्छन् त्यसमा उनीहरूलाई चाहिँ नि कन्सिस्टेन्सी, पोलिसी लेभलबाट कन्सिस्टेन्सी भएको पनि पाउँदैन। तब चाहिँ कहाँ अपर्च्युनिटी छ त्यहाँ उनीहरूले आफ्नो क्यापिटल सिफ्ट गर्छन्। एउटा यो हुन्छ रिजन होइन। जनताको पनि लेभलमा हामीले हेऱ्यौँ भने जनताले देशै छोडेर माइग्रेटै गर्छन् नि त। जब कन्ट्रीमा अब होला जस्तो हुँदैन भने अहिले हाम्रो नेपालको समस्या पनि त्यही नै हो होइन। त्यसैले हेर्दाखेरिमा चाहिँ मल्टिपल रिजनहरूमध्येमा
एउटा क्रिप्टो करेन्सीतिर रुपियाँहरू इन्भेस्टमेन्ट भइरहेको अवस्था, नेपालको सेयर बजार अलिकति अङ्कुश लगायो जब रेगुलेटरहरूले, त्यसपछि त्यसमा स्कोप नदेखिसकेपछि क्रिप्टो करेन्सीतिर सिफ्ट भएको अवस्था, बाहिरबाट जुन रेमिटेन्स आउँथ्यो स्टक मार्केटको थ्रुमा त्यो त्यहीँ नै रोक्यो क्रिप्टो करेन्सीको रिजनबाट। अर्को जे देशभित्र थियो त्यसमा पनि मान्छेहरूले केही नलेज केही चाहिँ गेन हुन्छ अरे यता भन्ने भएपछि त्यसमा लगानी गरेको जस्तो देखिन्छ। अर्को देशभित्रबाट जुन जग्गाको भाउ निकै आकाशिलो हिसाबले गयो, जग्गालाई घडेरी उद्योग बनाइयो भन्छु मैले कहिलेकाहीँ, घडेरीहरूको उद्योगै स्थापना गरियो। त्यो घडेरी उद्योगबाट आएका रुपियाँहरूबाट कतिपय पोलिसी लेभलमा होइन नीतिज्ञ र राजनीतिज्ञ प्लस केही चाहिँ समाजमा अगुवा भएका अलिकति आफूलाई चाहिँ नै इकोनोमिकल्ली साउन्ड भएका व्यक्तिहरूले पनि नेपालको घर जग्गाको आएको पैसाहरू सायद हुन्डी मार्फत बाहिर लगेको जस्तो लाग्छ, मलाई आफूलाई त्यसरी लाग्छ। र कन्ट्रीभित्रको उत्पादन केही पनि छैन, अनि इम्पोर्टले गर्दाखेरि पनि हाम्रो चाहिँ कन्ट्रीलाई चाहिँ क्राइसिस आएको। अर्को हामीले जुन औद्योगिक क्षेत्रहरू स्थापना भएका थिए हिजोकै यो अहिलेको भन्दा पुरानै व्यवस्थामा राजाकै पालामा भनौँ न एक हिसाबले, त्यो बेलाका औद्योगिक क्षेत्रभित्र अहिले उद्योग राख्नको लागि जग्गा छैन, त्यहाँ ट्रेडिङ गर्नको लागि जग्गाहरू दिइएको छ। लाजै मर्नु, गाडीका सोरुमका लागि जग्गाहरू दिएका हुन्छन्, ट्रेडिङ एक्टिभिटीका लागि जग्गा दिएका हुन्छन्, वर्षौँदेखिको जग्गा होल्ड गरेर राखिएका हुन्छन्, तर ती जग्गा उद्योगहरूको स्थापनाको लागि त्यो जग्गा खोसेर दिने चाहिँ त्यो गरिराखेका छैन। यो पुरै सेटिङमा चलेको छ नेपाल, त पुरै सेटिङमा चलेको छ देश। त्यस कारणले गर्दा एउटै मात्रै कुराको इफेक्ट होइन, यो हाम्रो जुन चाहिँ एउटा सुशासन हुनु पर्थ्यो, सुशासनको कमी एउटा क्षेत्रमा एउटा एरियामा होइन, जहाँ हेऱ्यो त्यहीँ नै सुशासनको कमी देखिन्छ। यसैले गर्दाखेरि पनि देशप्रतिको फ्रस्ट्रेसन, इन्भेस्टमेन्ट यो देशमा गर्न हुँदैन भन्ने खालको धारणा, युवाहरूले यो देशमा राम्रोसँग बाँच्न सकिँदैन भन्ने खालको कन्सेप्ट यो डेभलप भएको रिजनले यहाँबाट पुँजी मात्रै होइन, क्यापिटल मात्रै होइन, ह्युमन रिसोर्स मात्रै होइन, सबै चिज प्लायन भइराखेको जस्तो देखिन्छ। अब चाहिँ अलिक धेरै सोच्नुपर्ने अवस्था हो जस्तो लाग्छ। त्यो भएर यही फ्याक्टरलाई भनेर दोष दिने मिल्ने त केही फ्याक्टर त्यस्तो हुँदैन, यो सुशासनको कमीले गर्दा भएको जे पनि भइरहेछ सबै गुड गभर्नेन्स नहुनाको रिजनले भएको। जस्तो हामीले यो लिक्विडिटी क्रन्च वा चाहिँ भनौँ न यस्ता कुराहरूमा पनि जेनरली चाहिँ यो टेक्निकल फर्मुलाहरू मात्र देखिरहेको हुन्छौँ, तर तपाईँले भने जस्तै सुशासन नै सही ठिक हुने हो भने यी पनि ठाउँमा आउँछन्, चिज सबै चिज ठाउँमा आउँछन्, सबै चिज ठाउँमा आउँछ। सुशासनकै अभाव हो। यहाँ जो मान्छे अथोरिटीमा बसेका छन् तिनकै छोराछोरी विदेशमा छन् र तिनले नै आफ्ना यहाँका भएका सम्पत्तिहरू बेचेर विदेश पैसा पठाइरहेछन्। त्यही हिसाबले चाहिँ हामीलाई फेरि यहाँ पैसा कम भइरहेछ, यो पनि एउटा फ्याक्टर हो। अर्को उत्पादन छैन देशमा, सबै चिज बाहिरबाट ल्याइरहेछौँ, उत्पादन गर्ने रणनीति नै छैन। औद्योगिक क्षेत्रभित्रका जग्गाहरू उद्योगहरूलाई चाहिँदैन। आज म तपाईँको लोकप्रिय यो प्रोग्राम मार्फत भन्न चाहन्छु, उद्योग स्थापना गर्नको लागि किसानहरूलाई समेत साथमा लिएर चल्नको लागि ए नेपाल सरकार हरेक औद्योगिक क्षेत्रमा एउटा प्लट हामीलाई दिलाइदेऊ, हामी त्यो ठाउँका लोकल किसानहरूलाई जोडेर उद्योग स्थापना गर्छौँ, देशभित्र उत्पादन गर्छौँ, सक्छौँ भने दिलाइदेऊ सरकार। लागेको कति कर हो, कति चाहिँ त्यहाँको चाहिँ लिज रेन्ट हो, त्यो हामी तिर्न तयार छौँ। सक्छौँ भने लो च्यालेन्ज भयो, ए नेपाल सरकार सक्छौँ भने दिलाइदेऊ। हामीले पाएनौँ, सकेनौँ, हामी त आफ्नो जग्गा किनेर निजी हिसाबले गर्न अगाडि बढ्दाखेरि पनि विभिन्न हडलहरू आइरहेका छन्। ब्याङ्कले रुपियाँ लोन दिन सकिरहेको अवस्था छैन। कहिलेसम्म यो अवस्था कुरेर बस्ने? अनि स्टक मार्केटको मात्रै के कुरा गर्ने हामीले? देशको इकोनोमी नै यति धेरै धाराशायी भइसक्यो, सरकार कहाँ छ नै थाहा छैन। औद्योगिक क्षेत्रभित्रको जग्गा कुनै ट्रेडिङको लागि, कुनै गाडीका सोरुमहरूको लागि दिन भनेर राखिएको हो, खाली राख्नको लागि त्यसरी नै डेभलप गरिएको हो त? पहिलाको नेपाल सरकार त हो नि, राजाकै पालाको भए पनि कुन औद्योगिक क्षेत्रभित्रका कतिवटा प्लटहरू छन्, त्यो प्लटहरूमा कति उत्पादनशील कार्यहरू भएका छन्, कति यत्तिकै जग्गाहरू थन्किएर बसेका छन्, त्यो एनालाइसिस गरेर हेरौँ त एक फेर। अनि हामी कसरी चाहिँ स्वाभिमानी इकोनोमी बनाउन सक्छौँ त? ती जग्गाहरू त स्पष्ट रूपमा हेर्दाखेरि चाहिँ भनौँ न त्यहाँ त उद्योग गर्न बाहेक कुनै ठाउँमा दिनै नहुनुपर्ने जग्गा हो। नहुनुपर्ने, खोइ उहाँहरूको कानुन के छ, नियम के छ? हामीले उद्योग गर्न खोजिरहेका छौँ, छैनौँ, बिन्ती छ उपलब्ध गराइदिनुहोस्, हामी गर्छौँ।
त्यही ठाउँका किसानलाई, त्यही ठाउँका आम सर्वसाधारणलाई जोडेर कम्युनिटी बेस्ड पब्लिक कम्पनी बनाएर अगाडि बढ्छौँ। तर अहिले चाहिँ त्यस्तो भइरहेको छैन स्थिति। कहाँ पाइन्छ? पाइँदैन। मैले धेरै ठाउँहरूमा भिजिट गरिसकेँ, भेटिसकेँ। कर्मचारीहरू पनि निरीह जस्ता छन्। माथिबाट हुँदैन सर, के गर्ने, हामीले मात्रै भनेर भएन सर, यसो उसो भन्छन्। डिसिजन गर्न सक्ने क्यापेसिटीमै छैन। कतिमा त जुगाडमा पुगिराखेका हुन्छन् कर्मचारीहरू, कुन पार्टीको लाने कसको लाने भागभन्डा गरेर गएको हुन्छ। अनि कसरी हुन्छ र? साह्रै वास्तवमै देश त देश भन्न लायकै भएन। मलाई त अहिले एउटा त्यो क्वेसन्स मेरो दिमागमा पनि आइराखेको छ। पीर भन्ने जब गीत आयो, लास्टमा एउटा बच्चीले सोध्छ नि, साँच्चै बाबा देश भनेको के हो? साँच्चै देश भनेको के हो? देशको डिफिनेसन देऊ नेपाल सरकार। जेल हाल बरु मलाई, तर तिमी त सुशासित भएर निस्क। कुन चिजको लागि के ऐन बनाइयो, के कानुन बनाइयो, त्यो चिजको त पालना गरेर देखाइदेऊ। म गलत छु भने मलाई जेल हालिदेऊ, म जेलमा बस्न तयार छु। तर देश के हो? देशको परिभाषा। म एउटा चार्टर्ड एकाउन्टेन्ट मान्छे, पढे लेखेर एउटा पोजिसनमा आएर यस्तो विरक्त गर्न परेको छ। यो देशको सर्वसाधारणको हालत के होला भन्नुहोस् त? देश के हो? उही त्यो गीतमा भने जस्तै यो 4 किल्लाको माटो त्यो पनि उसकै रहेछन् जो छन् टाठो बाटो भने जस्तै भयो अहिलेको स्थिति। त्यस्तै भयो। त्यो टाठो बाटोहरू फेरि माइग्रेट गरेर आफ्नो बच्चाहरूलाई त विदेश पठाइसकेका छन्। यहाँ छैन। देशका मुख्यमन्त्री, मन्त्री, सांसद, योहरू अनि सचिवहरू, यो ठाउँको सबैको फ्यामिली डिटेल के लाउनुहोस् त? केवाइसी डिटेल भन्छन्, नो योर कस्टमर भनेर ब्याङ्कले गरेका जस्तो। उनीहरू कहाँ बस्छन्, के खान्छन्, कसो गरेका छन्, कुन देशका छन् भनेर। धेरै जसोका होला नि केही सामान्य राम्रा मान्छेहरू अब यहाँ केही होलान्, औँलामा गर्ने खालकै होलान्। बाँकी त सबैले लुट्न सके लुट, अन्त पाइँदैन, नेपालमा चाहिँ छुट भने जस्तो अवस्था यही छ। अब त्यो सामाजिक परिवेशको प्रतिबिम्ब त हो नि गीतहरू भनेका पनि। उखु चिनी मिलमा उखुको भुक्तानी हुन सकेन, होइन? चिनी बनाउन सबभन्दा मुख्य लाग्ने र मेटेरियल उखु होइन? चामल मिलमा धानको भुक्तानी हुन सक्दैन भने के को चाहिँ भुक्तानी हुन्छ त? अनि सरकार कहाँ छ? कहाँ छ? मेरो उखुको भुक्तानी ल्याउन भन्दाखेरि ज्यान गयो, होइन? हामी उद्योग गर्न चाहन्छौँ, किसानलाई समेत जोडेर उद्योग गर्न चाहन्छौँ, हामीलाई ठाउँ देऊ न त। कहाँ छ ठाउँ? हामी त जाने औद्योगिक क्षेत्रहरूमा जाने हो, औद्योगिक क्षेत्रहरूमा भिजिट गऱ्यौँ, छैन कहीँ पनि। त्यहाँको मेन मान्छेहरूसँग कुरा गऱ्यौँ, छैन कहीँ पनि। अब जाने कहाँ हो? र तपाईँले देख्नु भएको छ ती औद्योगिक क्षेत्रहरूमा चाहिँ भनौँ न एकदम चाहिँ तपाईँले अघि नै भन्नुभयो जस्तै गाडीका सोरुमहरूलाई भाडामा दिएको दृष्टान्त देखियो। गाडीका सोरुमलाई मात्रै होइन, औद्योगिक क्षेत्रभित्र जुन उद्योगको लागि हामीले दिएका छौँ, जुन पर्पजको लागि, त्यहाँको त्यो पर्पजमा काम नभएको पनि कति भइसक्यो, तर पनि जग्गा लिएर काम गर्छु भन्नेलाई किन दिएन? 2 वर्ष, 3 वर्ष, 1 वर्ष कति हो टाइम? त्यो टाइम दिन पर्यो, त्यसपछि त खोज्न सक्नु पर्यो नि त, अर्कोलाई दिन सक्नु पर्यो नि त। अनि त्यो भित्रको कुनै एक्टिभिटी गरिराखेका छौँ भने त्यो एक्टिभिटीले हाम्रो नेसनल इन्कममा कति एड गर्यो त? हाम्रो राष्ट्रिय आम्दानीमा कति त्यसले जोड्यो त, थप्यो त? एउटा गाडीको सोरुमलाई दिँदाखेरि के थप्यो त्यसले नेसनल इन्कममा? कि उल्टो घाटा भयो? उही भाडा मात्रै आयो। भाडा आयो सरकारलाई, होइन? त्यो कि भाडामा लाउनको लागि त्यत्रो खर्च गरेर त्यो संरचना, हरेक औद्योगिक क्षेत्रभित्रको कर्मचारीको सङ्ख्या, तिनका गतिविधि, राजनैतिक नियुक्ति भए जस्तो देखिन्छ। कति मान्छे चाहिने हो, कसको के ड्युटी हो, कसले के गरेका छ, अनि औद्योगिक क्षेत्रभित्र कति चाहिँ उद्योग भए, नेपालको आम्दानीलाई कति चाहिँ त्यसले इन्फ्लुएन्स गर्यो? छैन केही पनि। अनि ब्याङ्कको ब्याज दर पनि सिङ्गल ब्याज दर। अनि म इन्स्टिट्युसन हो, मैले डिपोजिट राख्न जाएँ नि मैले नि पैसा पाउने, म व्यक्ति भए डिपोजिट गर्दा व्यक्तिलाई ठिक छ, व्यक्तिको सेभिङलाई रिगार्ड गर्न पर्यो, व्यक्तिको सेभिङलाई इन्ट्रेस्ट दिन पर्यो। इन्स्टिट्युसनल सेभिङलाई किन चाहियो इन्ट्रेस्ट? कि लगानी गर, कि कन्जम्सन गर, कि खर्च गरेरमा जानु पर्यो, कि वेलफेयर गर? कुनै इन्स्टिट्युसन छ भने, जस्तो म कम्पनी हो भने मैले त पाउँदिनँ त फिक्स्ड डिपोजिटमा राख्नलाई त, अनि बाँकी इन्स्टिट्युसनले किन पाउने त? अनि महानगरले विश्वको प्रदूषित सहरहरूमा आफूलाई सूचीकृत गर्ने अनि पैसा चाहिँ फिक्स्ड डिपोजिटमा राखेर बस्ने,
खर्च नगर्ने, पब्लिक इन्ट्रेस्टमा खर्च हुन परेन, अनि लिक्विडिटी सल्भ हुँदैन, खर्चै नगर्ने, सरकारले धन सङ्कलन गरेर राख्दैछ, अनि कहाँबाट आउँछ त लिक्विडिटी? भनेको यो सरकारले पनि यो ब्याजकै लोभ गर्दा वा चाहिँ त्यो खर्चै गर्न नसक्दा पनि लिक्विडिटी क्रन्च अझ सिरियस भएको हो। अझै सिरियस भएको मलाई त यस्तो लाग्छ, सरकारमा भएका पोलिसी लेभलमा भएका व्यक्तिहरूलाई कतिपयलाई, सबैलाई होइन, इन्फ्लुएन्सिङ गर्ने कतिपयलाई यस्तो लाग्यो होला हामी आफ्नो व्यक्तिगत लाइफमा सेभिङ गऱ्यौँ, डिपोजिट गऱ्यौँ भने आफूलाई सजिलो हुन्छ अनि सहज हुन्छ भन्ने ठान्छौँ नि, वा ब्याज आउँछ भन्ने ठान्छौँ नि। कोही सरकारले नि त्यही सोचिरहेको त छैन जस्तो लाग्छ मलाई। नत्र त सरकारले त जति खर्च गर्यो त्यति बढ्ने हो क्या सरकारको पनि। जनतालाई त खर्च गर्ने माहौल बनाइदिनु पर्छ सरकारले। हरेक चिजमा जनतालाई सोसियली सेक्योर बनाइदियो भने उसले कमाएको जति खर्च गर्छ अनि डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्सको थ्रुमा फेरि गभर्मेन्टको खजानामा जान्छ, फेरि खर्च गर्यो, फेरि खजाना भरिन्छ, अनि देशभित्र भ्यालु एडिसन हुने कुराहरूमा प्रायोरिटीमा खर्च गर्नु। हाम्रो सेज स्थापना गरिएको छ, देशभित्रको हाम्रो आवश्यकतालाई त कमसेकम रिप्लेस गरौँ, इम्पोर्ट हुनबाट रिप्लेस गरौँ न, इम्पोर्टलाई रिप्लेस गरौँ न। पहिला आफ्नै इम्पोर्टलाई रिप्लेस गर्न सकिया छैन, देशभित्रको आवश्यकतै पुरा गर्न सकिया छैन। एक्सपोर्ट गर्ने भनेर स्पेसल इकोनोमिक जोन 60% एक्सपोर्ट के गर्ने? एक्सपोर्ट पहिला प्रोडक्सन गर्ने, लोकल मार्केटमा कन्जम्सन हुन्छ, एउटा क्वालिटी डेभलप हुँदै जान्छ, प्रोडक्सनको क्यापेसिटी बढ्दै जान्छ, मार्केट कनेक्टिभिटी बढ्दै जान्छ, अनि त्यसपछि हामीले एक्सपोर्ट गर्न सक्ने पनि हुन्छौँ। हाम्रो स्केल चाहिँ प्रोडक्सन, स्केल अफ प्रोडक्सनले धेरै मास प्रोडक्सनले गर्दा सस्तो पर्दै जान्छ, बाहिरको मार्केटमा कम्पिटिसन गर्न सक्ने हुन्छौँ, अनि पो हुन्छ। बाहिरबाट कच्चा पदार्थ ल्याएर यहाँ एउटा प्रोसेसिङ सेन्टर, पल्युसन दिने सेन्टरको रूपमा मात्रै राखेर अनि त्यसैको फिनिस गुड्स मैले बाहिर पठाएँ भन्दा एक्सपोर्ट भयो, त्यस्तो एक्सपोर्ट। तर अहिले भइरहेको नेपालको एक्सपोर्ट भन्ने नि यही छ। अब कन्ट्रीको इकोनोमीलाई कति कन्ट्रिब्युसन गर्छ त त्यसले? हामी कतिपय चिज डलरमा किन्छौँ अनि अर्कै नन डलरमा हामी सेल गरेछौँ भनेदेखि हाम्रो डलर कहाँ जान्छ त्यहाँ थाहा हुनु पर्दैन। हाम्रो यहाँको किसानहरूको उपज हो कि होइन, हाम्रो देशभित्रको उत्पादनलाई पो हामीले प्रायोरिटी दिन पर्यो। पहिला इम्पोर्टलाई रिप्लेस गर्नु पर्यो होइन, इम्पोर्टलाई बाहिरबाट आयात हुने चिजलाई हामीले हाम्रो उत्पादनले प्रतिस्थापन गर्न पर्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै जब हाम्रो क्वालिटी पनि बढ्दै जान्छ, मास प्रोडक्सनले कस्ट पनि घट्दै जान्छ, मार्केट कनेक्टिभिटी पनि बढ्दै जान्छ, अनि हामी बाहिर एक्सपोर्ट गर्न सक्ने हुन्छौँ, अनि निर्याततिर हामीले ध्यान दिन पर्यो। अब देशको विकास गर्नु पर्यो भनेपछि एकैचोटि निर्यात कहाँबाट आउँछ? त्यो निर्यात गर्ने क्यापेसिटी, क्षमता हामीसँग पहिला प्रतिस्थापन गरौँ न हाम्रो आयातलाई, अनि निर्यात गरौँ। मलाई यस्तो लाग्छ। अर्को साथीलाई अर्को फरक चिज लाग्न सक्छ, त बसेर डिस्कसन गरौँ न त, गाउँ गाउँमा गरौँ, जिल्ला जिल्लामा गरौँ, आर्थिक बहस गरौँ। आर्थिक बहसको लागि नेपाल सरकारले आह्वान गरोस्, इलेक्सन आह्वान गर्दा सबै देशैमा भए जस्तो अब आर्थिक विकासको लागि, आर्थिक क्रान्तिको लागि सब पार्टिसिपेट गर्नुहोस् भनेर त्यसरी बहस बनाउँ न, ठुलो बहस गरौँ न, अनि हुन्छ। होइन भने यो अहिलेको नीति त यो जस्ट के भन्ने, यसलाई मान्छेलाई फ्रस्ट्रेसन दिने मात्रै हो यसले। जस्तो अहिले चाहिँ भनौँ न यो डलर सञ्चित घट्यो भनेर एक्सपोर्टलाई चाहिँ इम्पोर्टलाई चाहिँ एकदम धेरै टाइट गरिराखेको छ। हामीले चाहिँ आफू आत्मनिर्भर बन्ने काम गरियो भने त त्यतातिर त लाग्नै नपर्ने रहेछ भन्ने कुराको त्यो बुद्धि चाहिँ किन नआएको होला त सरकारलाई? अब यस्तो हो, मलाई चाहिँ के लाग्छ भने वास्तवमा सरकारले र सरकारका कर्मचारीले, उच्च पदस्थ अधिकारीहरूले देशको बारेमा सोच्नै परेको छैन। उहाँहरूले खालि के छ भने मैले कोसँग सेटिङ गरेँ भने मेरो प्रमोसन कहाँ पुग्छ, किन पार्टीगत हिसाबले, दलगत हिसाबले भागभण्डामा गयो, एकदम चाहिने भन्दा बढी राजनीति भयो। देशको कर्मचारीहरूले युनियन खोल्न पाउँछन्, त्योभन्दा बढी ज्वलन्त के हुन्छ? उदाहरण हेर्नुहोस्, कर्मचारी भनेर राष्ट्र सेवक भनेहरूले युनियन खोलेर आन्दोलन गर्न पाइराखेका हुन्छन्, होइन र? अनि त्यो भएपछि के हुन्छ? जुगाड गरेरै माथि जाने भएपछि उसले कसलाई समाउँदाखेरि हुने भयो, कारबाही भन्ने पनि केही भएन, होइन? डेली अपडेट, आज कसले के काम गर्यो त भन्ने अपडेट अथवा प्रोग्रेस रिपोर्ट कहाँ जान्छ, कुन सिस्टममा कसले भेरिफाई गर्छ, त्यो पर्फर्मेन्सको बेसिसमा भोलि चाहिने उसको प्रमोसन हुन्छ भने न मान्छेले पर्फर्मेन्सतिर लाग्ने हो। त पर्फर्मेन्सतिर भन्दा यहाँ कनेक्टिभिटी बढाउनेतिर लाग्यो जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ
हामीले यदि हाम्रो आफ्नो इन्टरनल उत्पादन बढाउन सक्ने, हामी त खाद्यान्नमै हो नि सबभन्दा ठुलो नोक्सान भएको। किसानको उत्पादन बिक्री भएन भने छ उपभोक्ताले चाहिँ खाद्यान्न महँगोमा पर्यो अथवा मिसआउट रहित खान पाइएन भने छ। यो दुईटाको बिचमा हामी गर्छौँ ब्रिजिङ। ल हामी गर्छौँ ब्रिजिङ। एउटा पाइलट फेजको लागि त जग्गा देऊ सरकार, एउटा पाइलट फेजको प्रोजेक्टको लागि देऊ हामीलाई। हामी त्यो भित्र मिनी स्टेट उद्योग बनाउँछौँ, ढिकी राख्छौँ, जाँतो राख्छौँ, कोल राख्छौँ, त्यो बच्चाहरूलाई एजुकेसनल टुर पनि हुने गरिकन गर्छौँ हामी। त्यहाँका स्थानीय किसानहरूलाई हामी त्यसमा शेयर होल्डर बनाउँछौँ। उहाँहरूले पैसा हाल्नु पर्दैन, उहाँहरूले र मेटेरियल सप्लाई गरेको बेसिसमा उहाँहरूलाई शेयर होल्डर बनाउँछौँ। हामीले त्यसको फाइनेन्सियल, टेक्निकल र मार्केटको नो हाउलाई हामीले अगाडि बढाउँछौँ। ल हामी गर्छौँ, ल देऊ सरकार। तर दिँदैन यो देशमा सरकार। सरकार भने कसले दिने? औद्योगिक क्षेत्रले छैन। औद्योगिक क्षेत्रसँग त्यस्तो जग्गा, औद्योगिक क्षेत्रसँग जग्गा छ तर सेटिङमा कुनै राजनैतिक दलको नेताको पावरमा मलाई त यस्तो लागिसक्यो कि यो देश सीमित वर्गको लागि मात्रै। त्यो सीमित वर्गमा हामी जतिको मान्छे पनि नपर्ने रहेछौँ भने को पर्छ होला त यहाँ? हामीले त सोसाइटीको लागि गर्न खोज्दा, तर मैले म व्यक्तिगत रूपमा गर्न खोजेँ भने चाहिँ फेरि म पर्न सक्छु है। मैले मेरो इमान्दारिता त्याग्नुपर्छ, घुस खुवाउन रेडी हुनुपर्छ। चाहे पोलिटिकल पार्टीलाई डोनेसन किन नहोस् त्यसको लागि रेडी हुनुपर्छ, चाहे कर्मचारीलाई किन नहोस् त्यसको लागि म रेडी हुनुपर्छ। मैले मेरो स्वाभिमान बेचेर काम गर्न खोजेँ भने फेरि यो देश जस्तो सुन्दर कहीँ पनि छैन काम गर्नको लागि, सजिलो। एउटा साथीले भन्थ्यो, जुन देशमा पैसाले सबै काम हुन्छ कसरी नराम्रो हो, कसरी काम गर्न अप्ठ्यारो छ भनेर एउटा बाहिरको साथीले सोध्थ्यो मलाई। वास्तवमा एकदमै तितो हो। म गल्ती मैले बोलेको छु भने भोग्न तयार छु। होइन प्रुफ गर भन्छ भने तपाईँहरूले मलाई नियुक्त गरेर देखाउनुहोस्, कसको चाहिँ प्रुफ गर्न पर्यो, छानबिन गर्न सक्छु। त्यो हिम्मत छ मसँग, त्यो नलेज पनि छ, त्यो ज्ञान पनि छ मसँग। यत्तिकै गराएको होइन। म रातारात हिँडेको छु। मलाई आवश्यकता होइन, मेरो आवश्यकता मिट हुने गरिकन मसँग सम्पत्ति छ। लोभ कहिल्यै पनि भरिँदैन। म देशको समाजको लागि, यो किसानहरूको लागि रोइरहेका अनुहारहरू हँसाउन खोजेको छु। उपभोक्तालाई पनि जोडेर, किसानहरूलाई पनि जोडेर एउटा कम्युनिटी बेस्ड पब्लिक कम्पनी, एउटा पाइलट प्रोजेक्ट गर्न खोजिरहेको। त्यो पाइलट प्रोजेक्टको लागि यो देशको औद्योगिक क्षेत्र कहीँ पनि जग्गा पाइएन विडम्बनाको साथ। त्यसकारण मैले भनिराखेको छु। अनि उत्पादनमूलक कार्य पनि नगर्ने, बाहिरबाट इम्पोर्ट गरिराख्ने, अनि कुन चाहिँ उत्पादनमूलक उद्योगको ब्याज दर कति हुनुपर्ने, ट्रेडिङको कति हुनुपर्ने त्यसमा पनि केही डेभिएसन नछुट्याउने, इन्स्टिट्युसनल डिपोजिटहरूमा पनि ब्याङ्कको ब्याज दर वी सेम इन्डिभिजुअलको डिपोजिटमा जस्तै, अनि यहाँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी केही पनि नदिने, देशभित्रैको कलेजमा देशभित्रैको फ्याकल्टीले देशभित्रै पढिरहँदा डलरमा तिर्नुपर्छ किनभने युनिभर्सिटीहरूले एफिलिएसन दिन सक्दैनन्। अनि हामी फेरि हाम्रो डलर कहाँ गयो भन्ने, क्राइसिस आयो भन्ने, यो एनालाइसिस हुन जरुरी छैन। सुन्दा तितो लाग्न सक्छ, रिसको झोकमा तपाईँहरूले मलाई जे पनि गर्न सक्नुहुन्छ गर्नुहोस्। मलाई जेलमा हाल्दा देशको समस्या समाधान हुनुहुन्छ भने म जेलमा बस्न तयार छु, तर देशको समस्या त समाधान होस्। म त पटक पटक भनिरहेको छु। हेर्नुहोस्, तर कसले गर्ने कसले? यस्तै हुने हो भने त जस्तो अहिले हामीले श्रीलङ्काको उदाहरणहरू पनि हेऱ्यौँ होइन। श्रीलङ्का आर्थिक रूपमा चाहिँ टाँटै पल्टियो। अब यो तपाईँले भने जस्तै एकदम हरेक सिस्टममा करप्सन हुँदै जाने हो र यसै गरी इम्पोर्टमा हामी भर पर्नुपर्ने हो र आत्मनिर्भर नबन्ने हो भने त हामी पनि श्रीलङ्काकै स्थितिमा नजालाउँ भन्न त नसकिने भन्ने होइन। तर एउटा अलिक फरक के हो भने वर्ल्डको इकोनोमी र हामीहरूको इकोनोमीमा चाहिँ हामीहरूको इकोनोमीमा जस्तै छैन भने पनि 2-5 कट्ठा 2-4 रोपनी जग्गा हरेक हाउस होल्डको छ। जसले गर्दा के हुन्छ भने ह्यान्ड टु माउथ गर्नलाई चाहिँ अहिले आवश्यकता नभएर कति जग्गा बाँझो आउँ नि त। भोलि केही नभए 2-4 महिना त्यही आफ्नै खेतमा फल्छ, तरकारी आफ्नो घरबारीको भइहाल्छ, ठुलो किस्ता तिर्नु पर्ने न घरको छ न गाडीको छ। त खाने हिसाबलाई चाहिँ त्यति ठुलो अप्ठ्यारो नपर्ला। तर जुन विकासको सपना देखेका छौँ हामीले
त्यो विकासको सपना एचिभ नहुन सक्छ। जुन हामीले हाम्रा सन्ततिलाई नेपालमै टिकाउन खोजिराखेका जुन एउटा सर्टेन वर्ग छ, जस्तो मेरो छोराछोरी नेपालमै छन्, नेपालमै पढ्छन्, नेपालमै बस्ने मनस्थितिमा पनि छन्, मैले त्यो अनुसारको मोटिभेट पनि गरेका छु। यो चिज भोलि सार्थक नभइदिन सक्छ देशको अवस्थाले गर्दा। जो सक्ने खालका छन् उनी चाहिँ बाहिरै जाने, बाहिरै सेटल हुने, अनि उनका बाबुआमा कुनै पोजिसनमा केहीमा छन्, मुख्यमन्त्री छन्, प्रधानमन्त्री छन्, अथवा मन्त्री छन्, अथवा सभासद छन्, अथवा सचिव छन् भने ठिकै छ बाबु, त्यहाँ बाबु नानी ठिक छ नि, मलाई यहाँ ठिकै छ, अब ठिकै छ नि, म ठिकै छ, मेरो उमेरसम्म ठिकै छ, तिमीलाई पैसा पठाइदेऊ। त्यो खालका व्यक्तिहरू चाहिँ हुन सक्छन्। जो आम नागरिक, जो देशलाई वास्तवमै माया गर्नेहरू छन्, तिनीहरूलाई चाहिँ निकै निकै अप्ठ्यारो स्थितिमा पुर्याउन सक्छ। यसको लागि नेपाली जनताको पनि कमजोरी छ। अब चुनाव आइरहेछ होइन, सबै खानदानी कार्यकर्ता हुन्छन्। पुस्तौँदेखि काङ्ग्रेसलाई भोट हालेले काङ्ग्रेसमा, कम्युनिस्टलाई हालेले कम्युनिस्टमा, अर्को कुन पार्टीलाई हालेले त्यही पार्टीमा, त्यही हाले हुन्छन्। पार्टीले खडा गरेको व्यक्ति भने हिसाबले हाल्छन्। स्वतन्त्र तर राम्रो व्यक्ति उम्मेदवार बनिया छ भने उसलाई एकदमै नेग्लेक्टै गर्छन्, उसलाई फ्रस्ट्रेटै बनाउँछन्। समय सबभन्दा ठुलो हो, बलवान हो। सायद यो समय चेन्ज हुन्छ भनेर बस्नुभन्दा अरू के हुन्छ र विकल्प हेर्नुहोस्। एकदम फ्रस्ट्रेसनको कुरा गर्यो भन्ने लाग्ला। वास्तवमा हाम्रो समाजको यो रियालिटी हो। यसलाई यदि हामीले बेलैमाथि सुधार्नलाई कोसिस गरेनौँ, आम जनसमुदायले, समाजका अग्रजहरूले, बुद्धिजीवी भन्नेहरूले र आफ्ना पोजिसनमा बसेकाहरूले, अब जो वास्तवमै सही विचारले बसिराख्नु भएको छ, कर्मचारी तन्त्रमा पनि होलान् कतिपय साथीहरू इमान्दार, ती साथीहरूले हस्तक्षेप गर्नुपर्ने बेला आयो अब। नत्र भने हामीले सुख पाउने जस्तो देखिँदैन अहिलेको अवस्थाबाट। अहिलेको पोलिटिकल सिस्टम, अहिलेको चाहिँ नेताहरू, अहिलेका दलका एक्टिभिटीहरू, अहिलेको चाहिँ ब्युरोक्रेटिक सिस्टमहरू, के भन्ने कोसिस हामीले गरिरहेछौँ। मैले त आफ्नो साइडबाट कोसिस गरिरहेको छु, ठिक छ। अरू केही भएन भने सफल हुने नहुने आफ्नो ठाउँमा छ। आत्मसन्तुष्टि चाहिँ राम्रो हुन्छ। जस्तो अहिलेको सरकारले पनि हामीले भनौँ न स्टक मार्केटको लागि वा चाहिँ नेपालको अर्थतन्त्रका लागि यो गर्नु पर्यो, त्यो गर्नु पर्यो भन्दै गर्दाखेरि अल्टिमेटली सबै सिस्टमलाई चाहिँ इमान्दारिताका साथ अपनाउने हो भने वा त्यो बनाउने हो भने त सबै कुरा त आफै सल्भ हुने रहेछन् है। यसो हेर्दाखेरि त सरकार स्ट्रङ हुनुपर्छ, नियामकहरू स्ट्रङ हुनुपर्छ, गलत गर्नेलाई कारबाही हुनु पर्यो, सेलेक्टिभ बेसिसमा होइन। जो गलत गरेको छ ऊ सजायको भागीदारी हुन पर्यो। र जुन चिज जुन पर्पजको लागि भनेर गरिएको हो त्यसको स्पिरिट के हो त्यो अनुसारको कामहरू अगाडि बढाउनु पर्यो। मैले भने नि औद्योगिक क्षेत्रहरूको निर्माण के को लागि भएका थियो त्यो अनुसार अगाडि बढ्नु पर्यो। किन पहुँचका आधारमा, किन सोर्स फोर्सको आधारमा मिसयुज भए ती जग्गाहरू हैन। त्यो जमानामा स्थापना भएको औद्योगिक क्षेत्र हेर्नुहोस् त, अहिले आएर पनि यो अहिले त झन् बिगार्यो। त्यो हिसाबले एउटा अलिकति स्पष्ट भिजन भएको र यो मेरो तेरो भन्दा पनि देश सबैभन्दा माथि हो, देश ठुलो हो भनेर अगाडि जाने हिसाबको वातावरण बन्यो भने चाहिँ सबै चिज ठिक हुन्छ। यहाँको यो लिक्विडिटी त प्रब्लम हुँदैन, कहिल्यै पनि हुँदैन। आफ्नै देशमा उत्पन्न भएको चिजले हामीले आफूले एक्सपोर्ट गर्न समेत थाल्छौँ भने त हामीसँग त करेन्सी कसरी कम हुन्छ। यत्रो बाहिर गएको जनसङ्ख्या छ काम गर्नलाई, उनीहरूले रेमिटेन्सै पठाइराख्छन्। देशको खाद्यान्न आफैमा आत्मनिर्भर हुन थाल्छ। ऊर्जामा अब हाइड्रो पावर सेक्टरबाट आत्मनिर्भर हुँदैछ। इलेक्ट्रिक भेहिकलहरूलाई प्रायोरिटी दिन पर्यो। घरमा खाना पकाउनको लागि बिजुली युज गर्न सक्ने वातावरण बनाउनु पर्यो नि। ग्यासभन्दा इलेक्ट्रिक सस्तो हुने बनाउनु पर्यो नि सरकारले। किन 4 रुपियाँमा बाहिर बेच्नु पर्यो? अनि आफूले ग्यास किनेर चाहिँ इक्विभ्यालेन्ट 10 रुपियाँको 15 रुपियाँको खर्च गर्न पर्या जस्तो देखिने। अनि हामी चाहिँ 4 रुपियाँमा बाहिर बेच्ने भन्दा त यहाँ त इलेक्ट्रिसिटी सस्तो गरिदिनु नि। किन इन्डक्सन चुलोलाई छुट भने? इन्डक्सन चुलो त जनताले आफै खोजेर किन्छन् नि, एक फेर किन्ने चिज हो। रेगुलर युज हो नि, बत्ती पो सजिलो बनाइदिनु पर्यो। डोमेस्टिक युजमा जुन बत्ती युज हुन्छ त्यसको पर युनिट 5 रुपियाँ गर्दै हुँदैन, 4 रुपियाँमा अर्कोलाई दिनुभन्दा। अनि यहाँ ग्यास आफै रिप्लेस हुँदैन, अनि हाम्रो इम्पोर्ट रिप्लेस भएन। इलेक्ट्रिक भेहिकलहरूमा करै नलिने गर्दै हुँदैन।
त्यसपछि सबैले इलेक्ट्रिक भेहिकलमा कन्भर्सन गर्दैनन् होइन र? यहाँ बानेश्वर कहिलेकाहीँ मलाई हाँसो उठ्छ हेर्नुहोस्, सडकमा धुलै धुलो छ, हिलै हिलो छ, कहीँ पिच गरेका छैन, कहीँ केही चाहिँ छोप्न पर्ने या त ग्रासले छोप्न पर्यो, झारहरूले चौरले, या त ब्लकहरू लगाउनु पर्यो, त्यो गरेका छैन। सडकमा ब्रुमर नचाउँदै हिँडिरहेको हुन्छ। त्यो वेस्टेज अफ टाइम, वेस्टेज अफ इनर्जी, वेस्टेज अफ मनी होइन र? पहिला छोप्नु पर्ने बनाउनु पर्ने सबै भएपछि पो त्यसको अर्थ हुन्थ्यो त। हामीले ब्रुमर लगाउन के ब्रुमर होइन, त्यो धुलो शरीरलाई त्यही भन्छ होइन र? त्यो लगाउन थाल्यौँ अनि विश्वको सबैभन्दा प्रदूषित सहरहरूको लिस्टमा आफ्नो नाम चढाउन थाल्यौँ। त्यो रिसोर्सेसको पनि प्रोपर युटिलाइजेसन गर्न जान्नु पर्यो, सक्नु पर्यो होइन? यो धेरै छ कि जहाँ हेऱ्यो त्यहीँ बनाउनु पर्ने गर्न पर्ने देखिन्छ। मैले एउटा तपाईँको यो कुराकानी सुन्दै गर्दाखेरि भर्खरको एउटा दृष्टान्त याद पनि आयो। म केही समय अगाडि चाहिँ भनौँ न यो सेयर सचेतना अभियान अन्तर्गत रुकुम पुगेको थिएँ। रुकुम जस्तो ठाउँमा जो अर्थमन्त्रीको जिल्ला पनि हो होइन, त्यो ठाउँमा चाहिँ एउटा टिएमएस खोलिदिनका लागि 10,000 रुपियाँ उठाइरहेको पनि हामीले देख्यौँ होइन। त्यही ठाउँमा चाहिँ एकदम यो क्रिप्टो करेन्सीमा बढी लगानी गरेका मान्छेहरू पनि देख्यौँ। त्यही ठाउँमा एकदमै नन फन्डामेन्टल स्टकमा चाहिँ एकदम पिक प्राइसमा मान्छेले पैसा हालेको पनि देख्यौँ। अर्थमन्त्रीकै जिल्लामा यस्तो हुनु भनेको त कतै न कतै यो वित्तीय साक्षरताका नाममा वा चाहिँ यो सचेतनाका नाममा सरकारले उडाइरहेको पैसा त खोलामै बगे जस्तो लाग्यो मलाई चाहिँ। तपाईँलाई चाहिँ यो विषयमा के लाग्छ? मलाई चाहिँ यो वित्तीय साक्षरता अभियान भनेर सरकारले जुन टेलिभिजनमा फुक्यो अथवा 5 स्टार होटलमा केही छाक केही व्यक्तिहरूलाई बोलाएर खाना खुवायो होला, जुन ठाउँमा पुग्न पर्ने हो त्यहाँ पुगेन भन्ने लाग्छ। तपाईँको यो कुरा सुन्दाखेरि मलाई एकदमै दुःख लाग्यो। मैले फेसबुकमा पनि पढेको थिएँ तपाईँको कि टिएमएस खोल्दाखेरि 10,000 रुपियाँ लिए अरे, आइपिओ भर्दाखेरि 500 रुपियाँ लिए अरे। योभन्दा विडम्बना के हुन्छ? तिनलाई त कारवाही गरिनु पर्यो नि। समाति कारवाही गर्नु पर्दैन सरकारले? अनि सरकारको जुन ट्याक्स लिइराखेको छ सेवनले, नेप्सेले, उनीहरूको चाहिँ कुनै अब्लिगेसन छैन? इन्भेस्टर्स अवेरनेस प्रोग्रामहरू ल्याउनु पर्दैन? अहिलेसम्म कहाँ र कतिवटा प्रोग्राम गर्यो? एउटा 5 स्टार होटलमा गरेर हुन्छ त्यस्ता प्रोग्रामहरू? हरेक गाउँपालिकाहरूमा, हरेक नगरपालिकाहरूमा, हरेक वडाहरूमा प्रोग्रामहरू प्लान गरेर लानु परेन? होला रिसोर्स केही कन्स्ट्रेन्ट होला, त्यसलाई प्लान गरेर कतिवटा ठाउँ भयो त? यो महिनामा कति ठाउँ भयो, अर्को महिनामा कति ठाउँमा गर्ने? केही प्लान हुनु पर्यो नि त, केही गर्नु पर्यो नि त, नगर्दाखेरि दण्डित गर्नु पर्यो नि त। तर यो किन हुन सक्दैन भने सबै चिज सेटिङमा चलेको छ क्या देश अहिले। राजदूत सेटिङमा, मन्त्री प्रधानमन्त्रीहरू त ल पार्टीबाट जाने भयो प्रधानमन्त्री होइन, हुँदाहुँदै कोही विद्वानहरू, कोही क्षमतावान व्यक्तिहरू जसले पोलिटिकल करियर बनाएका छैनन्, इन्डिपेन्डेन्टली काम गरेका छन्, तर पोलिटिक्समा भोलि गभर्मेन्टको डिसिजन लेभलमा उसको केही कन्ट्रिब्युसन हुन सक्छ भनेर संविधानले दिएको प्रोभिजनमा पनि त्यसलाई मिसयुज गरिकन पोलिटिकलै मान्छेहरू लैयो होइन। कुनै इन्डिपेन्डेन्ट पोलिटिक्समा एट्याच नभएको तर देशको लागि कन्ट्रिब्युसन गर्न सक्ने कोही मान्छे लगिया देखिन्छ त? यहाँ सबै पार्टीगत एट्याच भएका लया हुन्छन् सबै ठाउँहरूमा। त्यसै कारणले कुन पार्टीको हो, कसले कारवाही गर्ने त? अहिले यहाँ पार्टी भनेको त होइन, पार्टीगत सिस्टमको अब यो ड्रब्याक हो कि अथवा पार्टीगत सिस्टम हुने नै यस्तो हो कि अथवा मैले बुझ्न नसकेको हो कि होइन? यो वास्तवमा सेटिङमा चलेको हुनाले काम नगर्नेलाई कारवाही पनि हुँदैन, काम गर्नेलाई राम्रोसँग काम गरेको क्षमता देखाएकोलाई रिवार्ड पनि हुँदैन। त्यसैले गर्दाखेरि काम गर्नेहरूले पनि म किन गर्ने जस्तो फ्रस्ट्रेसन, बरु देशै छोड्न तयार, र काम नगर्नेहरू चाहिँ यता भएन भने उता, उता भएन उता, दल चेन्ज गरिराख्ने अथवा यो गर्ने। कसरी हुन्छ? आफूले कमाउने, आफूले जमाउने। यो अर्धज्ञानको, यो अर्धचेतना हो। यो फेरि सबै कुरा बुझेर पनि चुनावमा चाहिँ उही खानदानी पार्टीलाई भोट, फेरि खानदानी पार्टीलाई भोट हाल्ने। यो जनताको चाहिँ नै फेरि अर्को लोभ, जनताहरूको पनि। मलाई त के लाग्छ भने यो सबैलाई जबसम्म कारवाही हुँदैन नि तबसम्म त यो विकृतिहरू एउटाले गरेर देखेर अर्कोले हामी यही सुन्नमा बाध्य छौँ। हामी यस्तो जेनेरेसनमा परेछौँ दुष्टहरूको शासित भएर बाँच्न लेख्या रहेछ। योभन्दा अरू केही छैन। देश छोड्न नि नसक्ने होइन,
के गर्न सक्छौँ। यस्ता कुराहरूमा चाहिँ अब भनौँ न, अब त चुनाव आउँदैछ, अलिकति नेता भनेकाहरूले पनि सोच्यो भने त राम्रै हुन्थ्यो। त्यसलाई अलिकति नेताहरूले पनि उनीहरूको आफ्नो ठाउँमा यो पनि होला, खर्च गर्न परेको छ, उठाउनै पर्यो होइन। खर्च नगरे चुनाव नजित्ने, खर्च गर्न पर्ने, खर्च उठाउनलाई यस्तै गर्नै पर्ने। अनि आफ्नै पार्टीको भोलि आफूलाई चन्दा दिएको छ, डोनेसन दिएको छ, त्यसै उसलाई कसरी कारवाही गर्ने, बाहिर एउटा कुरा, भित्र अर्को कुरा। यो सुधार्नको लागि वास्तवमै धेरै ठुलो च्यालेन्ज छ देशलाई अहिले। र यो च्यालेन्ज एक्सेप्ट गरेर अगाडि बढ्नको लागि अलिक फरक तरिकाले नै बढ्नुपर्छ जस्तो लाग्छ। यो पोलिटिकल हिसाबले भन्दा नि इकोनोमिक हिसाबले सबै आम समुदायलाई कनेक्ट गर्दै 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 बढियो भने कुनै बेला अलि राहतको सास फेर्ने अवस्था आउन सक्ला। अहिले चाहिँ अभाव, जहाँ अभाव त्यहाँ तनाव। त हामीहरूको यहाँ अभाव भएको हुनाले सबै चिज तनाव। अनि जसलाई पनि पैसा चाहियो, जसलाई पनि कमाउनु पर्यो, अनि धनी हुनु पर्यो, अनि ऐस आराम गर्न पर्यो। नैतिकता भन्ने चिज चाहिँ के हो भन्ने थाहा छैन होइन। आफ्नो परिश्रमले, आफ्नो नैतिकताले मात्रै बढ्न सकिन्छ। जो मान्छे एकदमै परिश्रमी भएर नैतिकताका साथ अगाडि बढ्न सक्छ उसलाई 10 हात हुनेको कृपा हुन्छ। 10 हात हुनेको कृपा भयो भने त 2 हातले जति बाँडे पनि सिद्धिँदैन नि। 8 हातको त सेभिङ हुन्छ नि होइन। यो चेतना सबैलाई हुन पर्यो। मैले असल कर्म गरेँ, मैले राम्रो गरेँ, मैले अनेस्ट भएर लागेँ, पारदर्शी हिसाबले लागेँ, कसैको चित्त दुखाएर कसैको आँसु पिइन भने कृपा हुन्छ। 10 हात हुनेको कृपा हुँदाखेरि मेरो 2 हातले बाँडेर कहिल्यै सकिँदैन, 8 हातको बच्छ भन्ने जब चेतना हुन्छ सबैलाई, तब समाज सुसंस्कृत पनि हुन थाल्छ, विकास पनि हुन्छ, अनि हामी पनि प्रफुल्ल भएर बाँच्न सक्ने अवस्था रहन्छ। नत्र भने म कोबाट चिटिङ भएँ, मलाई कसरी चिटिङ गरे, अनि उसलाई यसरी चिटिङ गर्यो रे भनेको लाज मर्दाका घटनाहरू सुन्नुपर्छ। हाम्रो यहाँ अहिले पनि त यही भयो होइन। यदि यो घटना होइन भने न्युजमा किन आउँछ? धेरै यस्ता न्युजहरू छन्। त्यो न्युजमा आउँछ भने उसलाई कारवाही किन हुँदैन होइन? कारवाही गर्ने मत राख्नु पर्यो नि सरकारले पनि। म चुनाव हार्छु कि मलाई भोट दिन्न कि, आफ्नो प्रिन्सिपल इस्टाब्लिस गराउनमा जानु पर्दैन पार्टीहरू। अब अहिले हेर्नुहोस्, सबैलाई पद चाहिए, कोसँग मिल्ने, कोसँग मिल्ने, कोसँग अरू बेला किन भाइया त मिलेर देश विकास गरे हुन्थ्यो त। पोजिसन चाहिएको छ, कति सिट के चाहिएको छ, आफ्नो शक्ति वर्चस्व गर्न परेको छ। त्यस कारणले मिलीमतोको, सबै मिलीमतोको, त्यसो भए किन चुनावै किन गरे? पार्टीगत के हो नीति, त्यो पार्टीगत नीति इस्टाब्लिस गराउनको लागि इन्डिपेन्डेन्ट लड्ने हिम्मत कुनै पनि नेपाली पार्टीहरूले राखेनन्। यसको मतलब नेपालमा राजनैतिक पार्टीहरू होइनन्, राजनैतिक दाउपेटका झुण्डहरू मात्रै, राजनैतिक दाउपेच गर्ने झुण्डहरू मात्रै हुन्, यी पोलिटिकल पार्टी होइनन्। ल मलाई जेल हाल, पोलिटिकल पार्टी भए त्यस्तो हुन्छ? यो देशको विडम्बना हो। देशको विडम्बना हो। देश के हो? के हो देश? मलाई त्यो सानो बच्चीले सोधेको क्वेसन्सको एन्सर अहिलेसम्म आएको छैन। देश के हो? अपेक्षा गरौँ अब यो चुनावमा वा चाहिँ नेताहरूको बुद्धि केही भए पनि फेर्छ होला। तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।